the mean IQ intelligence quotients of a large number of children of age 14 was 100. Mean age 14 to mean 100. Here mean mu equal to 100 and with standard deviation 10. As this sigma equal to 10. Assuming the distribution is normal, find the number of students securing the marks between 50 and 60. Marks 50 to 60 के बीचमा भन्ने यो त हिजो गरेको जस्तै भयो हैन यो त फर्स्ट यसलाई मैले गर्दिनु पर्यो सेकेन्डमा के भनेछ भन्दाखेरि कति गर्छ यो ए फोन त यहाँ मैले गर्दा गर्दै कहाँ पढ्दै कहाँ पुगेछु त find the between limits of IQ of the middle 40% of the students lie भनेछ अनि मिडल 40% भनेछ हैन अब मिडल 40% भनेपछि 40% लाई बीचमा पार्ने भनेको न हो जस्तै नर्मल डिस्ट्रिब्युसन हेरौँ स्ट्यान्डर्ड डेभिएसन 10 छ र सर त्यही त के 14 कसरी आयो सर के 14 के हो त यो हार्बुमा 16 रहेछ 16 स्ट्यान्डर्ड डेभिएसन 16 होला नि सर 16 छ म पढ्दा अर्को क्वेशन पढ्न लाग्छु mean 100 ठीक छ हैन mean 100 standard deviation 16 अनि find between what limits of IQ of the middle 40% of the children lie भनेछपछि लिमिट निकाल्नु पर्यो लिमिट निकाल्ने भनेपछि लिमिटमा के हुन्छ एउटा अप्पर लिमिट हुन्छ एउटा लोअर लिमिट हुन्छ अब 40% लाई कहाँ राख्ने भनेछ बीचमा राख्ने भनेछ हैन हेरौँ यो भनेको z equal to 0 भयो 40% लाई बीचमा राख्ने भनेपछि 40% त सबसे बीचमा पर्ने भयो मिडल 50% भनेको 50% लाई बीचमा राख्ने हुन्थ्यो अब बीचमा राख्ने भन्ने बित्तिकै 20% यता जानु पर्यो 20% यता जानु पर्यो यो x1 यो x2 यो पनि 20% यो पनि 20% यो गर्दाखेरि टोटलमा चाहिँ के भयो 40% चाहिँ मिडलमा पर्यो अब मिडल 50% अथवा मिडल 60% भनेर आयो भने पनि हामीले राख्ने त्यही हो 50% लाई हाफ हाफ गर्नु पर्यो 25% यता 25% यता बनाउनु पर्यो 60% भयो भने 30% यता 30% यता भनेर बनाउनु पर्यो अब लेट गरौँ है लेट मैले यहाँ फिगरबाट बनाइसकेको छु लेट x1 and x2 be the lowest and highest mean marks. So marks of middle 30% and Z1 and Z2 be the S and B standard normal variable है ना next figure ना then अब हामीलाई दिएको भनेको के हो त probability of x1 देखि x को भ्यालु x2 सम्मको 40% भनेको that equal to 0.4 x1 देखि x2 सम्मको टोटलको भ्यालु हामीलाई दिएको भनेको 0.4 अब यसलाई z को फर्ममा चेन्ज गरेर त्यही हो यसलाई z1 भनेछ न यसलाई z2 भनेछ अब प्रोबेबिलिटी अफ z1 देखि z को भ्यालु z2 सम्म हेर्दाखेरि पनि 0.4 नै हो अब यसलाई टुक्रा पार्दियौ यहाँदेखि यहाँसम्म र यहाँदेखि यहाँसम्म that is or probability of
Z1 देखि Z को भ्यालु 0 सम्म भन्नु र प्रोबेबिलिटी अफ 0 देखि Z को भ्यालु Z2 सम्म भन्नु दुईटै बराबर छ तर त्यो दुईटै के हो त 0.4 को आधा हो that equal to 0.2 हो फिगरले त्यही बताउँछ हैन किन भन्दाखेरि यहाँदेखि Z1 देखि Z सम्मको भ्यालु भन्नु र यो पर्सनको एरिया र यो पर्सनको एरिया बराबर हो दुईटैको बराबर टोटलमा 40% हो यो 20% यो 20% तब टोटलमा 40% पनि भयो यसलाई छुट्याएको अब दुवैतिरबाट जान पर्यो हामी 0.2 हुँदाखेरि Z को भ्यालु कति हुन्छ त त्यो हेर्नु पर्यो एउटा त नेगेटिभ तिर आउनु पर्यो एउटा नेगेटिभ तिर आउनु पर्यो Z1 मा नेगेटिभ हुनु पर्यो Z2 मा पोजिटिभ हुनु पर्यो 0.2 हुँदाखेरि एरिया अथवा प्रोबेबिलिटी 0.2 हुँदाखेरि Z को भ्यालु कति हुन्छ त्यो हेर्नु पर्यो पछाडि नै हेर्नु पर्यो है 53 sir 0.53 0.53 2019 छ यता 85 छ कुन लिने the value of Z1 and Z2 है the value of Z1 and Z2 are 0 to लिने भयो दुईटै पोजिटिभ हो Z1 र Z2 Z1 कतापट्टि हुनु पर्यो लेफ्ट साइड पट्टि छ त्यही भएर के लेख्नु पर्यो यो नेगेटिभ हुनु पर्यो एकचोटि भ्यालु हेर्नु त सर 0.5 1985 छ 2019 छ 19 दिने के कुन लिने नियर त 2 नै हुन्छ 52 हुन्छ 15 र 19 को डिफरेन्स उतापट्टि यतापट्टि 15 को फरक पर्यो उतापट्टि 19 को फरक पर्यो 9 52 लिन पर्यो हैन 52 लिनु पर्यो 52 लिनु पर्ने एउटा नेगेटिभ एउटा पोजिटिभ अब त्यहाँबाट एक्सन र एक्स2 भ्यालु निकालौं नाउ Z1 equal to now Z1 equal to x1 minus mu divided by SD or 0 minus 0.52 equal to x1 minus mu भनेको त्यहाँ छ हाम्रो mu भनेको 100 divided by 16 यहाँ x1 को भ्यालु कति आउँछ निकाल्नुस् त again अर्कोलाई पनि राखौं 91.68 x1 equal to 91.68 अनि 108.32 होला सर हजुर 108.32 हुन्छ कि किनकि उता नेगेटिभ मा छ हजुर सर उता नेगेटिभ माइनस यताहरु प्लस हुँदा त यता पनि नेगेटिभ छ नि यता नेगेटिभ छ घट्छ सर घट्छ जोडिदैन यता प्लस 2 माइनस हुन्छ पोजिटिभ नि भयो यता नेगेटिभ छ हैन
again Z2 equal to X2 minus mu divided by SD or 0.52 equal to X2 minus 100 divided by 60. त्यसको चाहिँ पुरो 100 something आउँला. $108.32. 108.32. Therefore, the limit of middle 40% are 91.68 and 108.3. भयो यसलाई सक्नुभयो In an examination 15% of the candidates got first class. That means 60% marks or above भन्यो 60 अथवा त्यहाँभन्दा धेरै मार्क्सहरु लिएर आउने भयो while 40% failed 40% चाहिँ फेल भछन् सेकेन्ड र्‍याङ्क बिलो 40% भनेपछि 40 मार्क्स भन्दा तल लिएर आउनलाई चाहिँ 40% चाहिँ त्यो फेल भयो भने एजिङ द मार्क्स टु बी नर्मली डिस्ट्रिब्युटेड एस्टिमेट द मीन एन्ड स्ट्यान्डर्ड डेभिएसन अब यहाँबाट चाहिँ मीन र स्ट्यान्डर्ड डेभिएसन हामीले निकाल्नु पर्यो अब एउटा दुईटा कन्डिसन दियो एउटा चाहिँ 60% भन्दा धेरै लिएर आउने 60% भन्दा धेरै लिएर आउने 15% छ भन्यो र अर्को 40% भन्दा थोरै लिएर आउने चाहिँ 40% छ भन्यो भनेपछि दुईटा कन्डिसन त्यहाँबाट बनाउनु पर्यो हामीले अब यसलाई यस्तो गरौँ लेट Z1 and Z2 be the corresponding S and B of marks 40 and 60 एउटा 40% आउँछ less than 40 आउँछ अर्को more than 60 आउँछ तर एक्सपेक्टेड त्यो गरियो भने अब हेरौँ है नर्मल डिस्ट्रिब्युसन के भन्छ नर्मल कर्वले z equal to 0 अब एउटा 60 भन्दा धेरै लिएर आउने यहाँ भन्दा धेरै लिएर आउने x2 x1 भन्दा थोरै लिएर आउने यो दुईटा चाहिँ त्यसो हामीलाई खास रेसियोको आधारमा हामीले निकाल्नु पर्ने छ यो चाहिँ कति छ यो 40% छ यो 15% छ
यहाँ प्रोबेबिलिटी x is more than 60 मार्क्स होला धेरैले राउन्डिङ प्रोबेबिलिटी गर्दैछ त अनि सी 15% रहेको रहेछ that equal to 0.15 एउटा कन्डिसन त्यहाँबाट छ तर हामी कहाँ जानु पर्यो यहाँदेखि यहाँसम्म जानु पर्यो अथवा प्रोबेबिलिटी अफ z less than more than z2 that equal to 0.15 अब हामी यहाँदेखि यहाँसम्म के प्रोबेबिलिटी अफ 0 देखि z देखि z2 सम्मको हेर्दाखेरि 0.5 minus 0.15 that equal to 0.35 0.35 हुँदाखेरि z को भ्यालु कति हुन्छ त किन हामी यहाँ त डाइरेक्ट पुग्न सक्दैनौँ यो पोइन्टमा त हामी यहाँबाट 0 देखि z2 सम्म जानु पर्यो जाँदाखेरि यहाँदेखि z0 देखि z2 सम्मको टोटल एरिया भनेको 0.35 हो the value of 0.1368 value of z2 8 is 0.1368 z को भ्यालु टोटल एरिया क्या हो प्रोबेबिलिटी यति हुँदाखेरि यो त प्रोबेबिलिटी हो नि हैन प्रोबेबिलिटी 0.35 हुँदाखेरि z को भ्यालु कति भने उल्टा आइयो त प्रोबेबिलिटी हुँदैछ नि 35 भन्दैछ 1.04 सर 1.04 या 1.05 1.04 04 हुन्छ कि 3 हुन्छ 385 छ यता 3508 छ 15 र 8 को फरक छ 8 को फरक भएकोमा जानु पर्यो त्यो 8 को मा 3 छ हेर्दा 1.83 मा 3485 फरक भयो अनि एउटामा 8 को फरक नजिकैबाट जाने हो कि के जाने हो र सर यो नजिकको 0.84 नै हुन्छ ए 1.04 नै हुन्छ 4 हुन्छ के हुन्छ नजिकको जुन छ त्यसमा जाने हो है ग्यापिङ कम भएको रे नजिककोमा यसबाट एउटा इक्वेसन बनाइहालौँ यो त पोजिटिभ तिरै छ हैन यो भनेको पोजिटिभ तिरै हो z को भ्यालु z2 को भ्यालु पोजिटिभ हेर्नु देन z2 equal to x2 minus mu divided by sd or z2 is 1.04 equal to x2 भनेको चाहिँ 60 minus mu divided by sd or 1.04 sd equal to 60 minus mu अथवा mu equal to 60 minus 1.04 sd त्यसलाई इक्वेसन 1 गरौँ है एउटा इक्वेसन बनायौं किन हामीलाई म्यू र एसटी को भ्यालु निकाल्नु पर्ने छ र यस्तै गरेर अर्को पनि अब यतापटिको हामीले यो पार्ट सिक्दैन किनभने 60 मार्क्स लिएर नि मोर देन 60 मार्क्स लिएर नि 15% के 0 देखि यहाँसम्म जाँदाखेरि 0.35 भयो 0.35 हुँदाखेरि z को भ्यालु 1.04 आयो 1.04 राख्दाखेरि हामीले चाहिँ एउटा इक्वेसन बनायौं
फेरि अगेन हेर अगेन x को भ्यालु लेस देन 40 हुँदाखेरि कति 40% भनेछ 40% that equal to 0.4 अथवा z कै फर्म भइराख्यो कि z is less than z1 गर्दाखेरि यो पनि 0.4 नै भयो अब हामी जानुपर्ने भनेको 0 देखि यहाँदेखि यहाँसम्मकोमा जानुपर्ने हो that is probability of z2 देखि z को भ्यालु कहाँसम्म 0 सम्म जाँदाखेरि 0.5 minus 0.4 that equal to 0.1 अब 0.1 प्रोबेबिलिटी हुँदाखेरि z को भ्यालु कति हो त the value of z1 z2 लेखे हैं यहाँ z1 the value of z1 z1 is 0.25 0.25 0.9877 0.25 that is minus 0.5 किन यतापट्टि साइडमा माइनस लिनु पर्यो त्यही भएर माइनस बनाएको है यो साइडमा त नेगेटिभ आउनु पर्यो जेड भ्यालु हैन त्यही भएर त्यही बनाएको अब इक्वेसन बनाउँ यसरी नै फेरि है z1 equal to x1 minus mu divided by hd or 0 minus 0.25 that equal to x1 into 40 minus mu divided by hd or minus 0.25 hd equal to 40 minus mu or mu equal to 40 plus 40 plus 0.25 hd अब इक्वेसन 1 र इक्वेसन 2 लाई सल्भ गर्ने एचडी र म्यू को भ्यालु निकाल्ने अथवा एउटाबाट म्यू को भ्यालु अर्कोमा लगाएर रिप्लेस गर्दा पनि भयो फ्रम इक्वेसन 1 and 2 भाइ मैले त मेटेको भाइ सल्भिङ इक्वेसन 1 and 2 गर्नु पर्यो यहाँ from 1 and 2 we get 40 plus 0.25 SD equal to 60 minus 1.04 SD यसलाई यता हेरौँ यो 40 लाई उता लैजाउँ है और 0.25 plus 1.04 गर्दाखेरि 1.29 हो 1.29 SD equal to 40 गर्दाखेरि नेगेटिभ हुन्छ equal to 20 और SD equal to 20 divided by 1.29 15.50 आन्सर आएको छ 15.5 है 15.5037 According to the value of Mu SD in equal equation to 1 43.88 अब इक्वेसन 1 मा राख्ने राख्नुस् 2 मा राख्ने राख्नुस् अब चाहिँ 43.88 15.50
17 भइहाल्यो 18 पनि उस्तै हो 19 पनि उस्तै 20 पनि उस्तै हो 21 21 चाहिँ फरकै 5000 candidates appeared in certain examination paper यसमा पनि हामीले प्रोबेबिलिटी इन्टु त्यही गर्नु पर्यो प्रोबेबिलिटी इन्टु नम्बर गर्दैछ सकियो सक्नु यसलाई Yes, sir. के भनेछ 5000 candidates appear in a certain examination paper carrying a maximum of 100 marks. It was found that the marks were normally distributed with mean 49.5, standard deviation 12.5. Determine the approximate number of candidates. हमें number of candidates निकाल्न भनेको छ है approximate number of candidates who secure first class for which minimum of 60 is necessary. Minimum 60 निकाल्न चाहिँ necessary छ त्यो निकाल्दाखेरि यसको चाहिँ कति जना क्यान्डिडेट चाहिँ त्यो मार्क्स लिएर आउँछन् भन्यो भनेपछि हामीले मिनिमम 60 लिएर आउनको लागि प्रोबेबिलिटी कति हुन्छ भनेर निकाल्नु पर्यो फर्स्टमा गिभन लेखौँ त्यसपछि अरु गरौँ the total number of candidates are equal to 5000 and up 5000 min marks mu equal to 39.5 SD sigma equal to 12.5 अब मिनिमम 60 is necessary भनेछ 100 मा 60 लिएर आउन चाहिँ नेसेसरी भनेछ अब हेरौँ है नर्मल डिस्ट्रिब्युसनमा here x equal to mu equal to 39.5 अब हामीलाई के चाहिएको छ मिनिमम 60 चाहिएको छ 60 लेख्दै जति x equal to 60 अथवा x1 equal to 60 मिनिमम त्यो चाहिँ ल्याउनु पर्यो त्यो कति जना ल्याउँछन् भनेर सोधेछ त्यो गर्दाखेरि z को भ्यालु कति हुन्छ त्यो हेरौँ त्यसै यहाँदेखि यहीसम्म जानु पर्यो यहाँदेखि यहाँसम्म जानु पर्यो out of 100 marks